नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाह। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य अंशहरूबाट। शुक्रबार देशभर थप 1945 जनामा कोरोना संक्रमणको पुष्टि। संक्रमितको कुल संख्या 2,16,965 जना पुग्यो। थुप्रै सम्भावना बोकेका धार्मिक तथा पर्यटकीय स्थलहरू ओझेलमा। आवश्यक बजेट र प्रचार प्रसारको कमी भएको गुनासो। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट गुल्मीमा 2000 बढीले पाए रोजगार। सबैभन्दा धेरै धुरकोट गाउँपालिकामा 339 जना लाभान्वित। र तिहारमा सयपत्री र मखमली गरी 16 लाख मालाको खपत। पोहोरभन्दा 36% कमी। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमगास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। के तपाईँलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर ब्याङ्क, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ। समाचार अब विस्तारमा। शुक्रबार देशभर थप 1945 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 1945 जना संक्रमित थपिएसँगै नेपालमा कुल संक्रमितको संख्या 2,16,965 जना पुगेको छ। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभरबाट 5,364 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 5,364 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 1,91,002 जना पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 24,665 जना रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 753 जना रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 10,340 जनाको पीसीआर परीक्षण हुँदा हालसम्म कुल 16,43,899 जनाको पीसीआर परीक्षण सम्पन्न भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 22 जना संक्रमितको मृत्यु हुँदा नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,298 जना पुगेको छ। गुल्मीमा थुप्रै सम्भावना बोकेका धार्मिक तथा पर्यटकीय स्थलहरू ओझेलमा परेका छन्। पर्यटकीय स्थलको उचित संरक्षण, रेखदेख तथा प्रचार प्रसार नहुँदा ओझेलमा परेका हुन्। सहकर्मी हुमाकान्त पोखरेलको एक रिपोर्ट। गुल्मीको रुरु क्षेत्र गाउँपालिका 4 सिरिङ्गाको सिरिङ्गेश्वर मन्दिर, जहाँ करिब 500 वर्ष पहिले ऋषि सिरिङ्गेले तपस्या गरेका थिए। गर्मीमा रेसुङ्गा र जाडोमा सिरिङ्गेश्वर मन्दिरमा तपस्या गरेको हुनाले उक्त मन्दिरको नाम सिरिङ्गेश्वर रहन गएको भनाइ छ। जसले गर्दा रेसुङ्गा क्षेत्र, रिडीको ऋषिकेश धाम र सिरिङ्गेश्वर मन्दिरको सम्बन्ध भए पनि समग्र पर्यटकीय स्थलहरूको गुरु योजनामा यी 3 क्षेत्रको सम्बन्ध स्थापित गरिएको छैन। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण सिरिङ्गेश्वर मन्दिरमा सरकारवालाहरूले काम गर्न खोजे पनि सोचे अनुसारको पर्यटकहरूको चहल पहल भने हुन सकेको छैन। रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष एवं मन्दिर व्यवस्थापन समिति अध्यक्ष परशुराम गेवाली। शिलाबाट फेमस छ यो चाहिँ एसियामै शिला भनिसकेपछि त्यहाँबाट चाहिँ प्रसिद्धि पाएको चाहिँ जुन ठाउँ छ, 4 धामको चाहिँ ठाउँ पनि यो हाम्रो रेडीदेखि लिएर यो सिरिङ्गेश्वर धाम क्षेत्र हुँदै रेसुङ्गा, यी जति पनि यी 3टा हाम्रो यो लिङ्क कायम गर्नुपर्ने जुन ठाउँहरू छन्, यी ठाउँहरूलाई हामीले पर्यटकीय आन्तरिक पर्यटकहरू वृद्धि गर्नेदेखि लिएर बाहिरी पर्यटकहरू ल्याउनको निम्ति हामीले पहल गरेकै छैनौँ। यथार्थमा भन्ने भने हामीले पहल गरेकै छैनौँ। सिरिङ्गेश्वर मन्दिरमा शिवालय, सिद्धेश्वरी, सिरिङ्गेश्वर धाम, होमखाडी, विष्णुगादी लगायतका धार्मिक स्थलहरू छन्। त्यसका साथै करिब 300 जनाभन्दा बढी अटाउने हल जस्तै ठाउँ, विभिन्न बोटको फेदमा पार्क, हिँड्ने बाटो लगायतका अन्य भौतिक संरचना पनि रहेका छन्। यहाँ साउने औँसी, कृष्ण जन्माष्टमी, बाला चतुर्दशी, ठुला एकादशी, जनै पूर्णिमा र शिवरात्रिका दिन विशेष मेला लाग्ने गर्दछ। साउनभर पनि विशेष मेला लाग्ने गर्दछ। थुप्रै पर्यटकीय सम्भावना बोकेको पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्न सके आम्दानीको स्रोत बन्न सक्ने बताउनुहुन्छ स्थानीय भुवन भूषाल। एउटा कुरा यहाँ जसरी हाम्रा पुराना सम्पदाहरू छन्, पुराना भौतिक संरचनाहरू छन्, त्यसलाई संरक्षण गर्न सकिराखेको छैन, दिन प्रतिदिन जीर्ण बन्दै गइराखेका छन्। अर्को कुरा, राज्यले यो कुराको प्रचार प्रसार गरिदिन नसकेका कारणले हामीले यहाँ पर्यटक भित्राउन सकिराखेका छैनौँ र अर्कोतर्फ हामीले यसलाई आय आर्जनको स्रोतसँग जोड्न सकिराखेका छैनौँ। जस्तो यति राम्रा धामहरूमा पर्यटकहरू आइदिएको भए खास गरी यो ठाउँका स्थानीयहरू जागिर खोज्दै बाहिर भौतारिनु पर्ने अवस्था थिएन। त्यतातिर राज्यले ध्यान पुर्याएको छैन भने यहाँका स्थानीयहरूले यसलाई व्यवसायसँग जोड्न सक्नुभएको छैन। जस्तो यहाँ सुविधा सम्पन्न होटलहरूको अभावका कारणले, यो अर्को कुरा राज्यले गर्न नसकेको कुरा, विदेशी पर्यटकहरू आउँदा यहाँ बाटो हेरेर आउँछन् गुगलमा, हाम्रो बाटै साँगुरो छ कि उनीहरू पाल्पाबाट यता आउने कुरामै डर लाग्छ, उनीहरू यता आउँदैनन्। तसर्थ पनि हामीलाई समस्या परिराखेको छ। यसलाई संरक्षण गर्न सकियो, यसलाई प्रचार प्रसार गर्न सकियो भने साँच्चीकै गुल्मीका कुनै पनि युवा जागिर खोज्दै परदेशिनु पर्दैन, यहाँ पर्यटकहरूको ओहिरो लाग्ने स्थिति राज्यले बनाइदिन सक्यो भने यही थुप्रै खालका व्यवसाय गरेर बस्न सकिए भन्ने मलाई लाग्दछ। छत्रकोट गाउँपालिकाको चोइगा मन्दिर पनि अहिले प्रचार प्रसारको अभावमा ओझेलमा छ। मन्दिरमा दशैंको पूर्णिमाको दिन ठुलो सराय मेला लाग्ने गर्दछ। भाकल गरेको कुरा पूरा हुन्छ भन्ने धार्मिक मान्यता पनि रहिआएको छ। समग्र पर्यटकीय क्षेत्रको विकासमा गाउँपालिकाको योजना के छ त? छत्रकोट गाउँपालिकाका उपाध्यक्ष नर्मदा भण्डारी। हाम्रो यो पर्यटकीय स्थलमा रहेको हाम्रो यो छत्रकोट देवालय मन्दिरलाई पर्यटकीय क्षेत्र विस्तार गर्नका लागि विभिन्न कार्यहरू स्थानीय सरकारले गरिरहेको छ र भोलि पनि हामी गर्नेछौँ। यसैसँगै हाम्रो यो वार्ड नम्बर 3 मा नै रहेको भालुपानी र वार्ड नम्बर 3 पल्लीकोटको डाँडोमा रहेको भुवनेश्वर मन्दिरसम्म चाहिँ हामीले पर्यटकीय स्थल बनाउने सोच राखेर यो कार्य प्रारम्भ गरेका छौँ। यसैसँगै हाम्रो छत्रकोट गाउँपालिकाका 6वटै वडामा
विभिन्न पर्यटकीय स्थलहरू छन्। जस्तो हाम्रो वार्ड नम्बर 6 दौगामा गढी छ। हामीले त्यो गढीको पर्यटन विकासको अगाडि लान खोजिरहेका छौँ। चोइगा र श्रीरङ्गेश्वर मन्दिर त ओझेलमा परेका केही उदाहरण मात्र हुन्। श्रीरङ्गेश्वर धाम जस्ता थुप्रै धार्मिक तथा पर्यटकीय स्थल अहिले ओझेलमा छन्। यी र यस्ता धार्मिक तथा पर्यटकीय स्थलहरूलाई प्रचार प्रसार गरी आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सकेमा आम्दानीको राम्रो स्रोत बन्न सक्छ। तर यस कुरामा स्थानीय सङ्घ र प्रदेश गरी तिनै तहका सरकारबाट सोचे अनुसारको काम हुन सकेको छैन। उमाकान्त पोखरेल, बी टेलिभिजन, गुल्मी। गुल्मी जिल्लामा आर्थिक वर्ष 2076-77 प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 2000 भन्दा बढीले रोजगारी पाएका छन्। जिल्लाका 2 नगरपालिका र 10 गाउँपालिकाका 2043 जनाले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगारी पाएका हुन्। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 2,88,63,000 रुपियाँ बजेट यस जिल्लाका 12वटी स्थानीय तहमा भित्रिएको थियो। जिल्लाको मदाने गाउँपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रममा कुल 32,22,000 बजेट भित्रिएको थियो। त्यसमध्ये 32,21,755 रुपियाँ खर्च भएको छ, जसमा 208 जनाले रोजगारी पाएको रोजगार संयोजक रमिता केसीले जानकारी दिनुभयो। मालिका गाउँपालिकामा प्रधानमन्त्री रोजगारी कार्यक्रमका लागि कुल 38,21,000 बजेट आएको थियो। सबै बजेट खर्च भएको रोजगार संयोजक खेमराज गैरेले बताउनुभयो। उहाँका अनुसार उक्त कार्यक्रम अन्तर्गत 239 जनाले रोजगारी प्राप्त गरेका थिए। इस्मा गाउँपालिकामा 26,76,000 रुपियाँ बजेट प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत खर्च भएको छ, जसमा 119 जनाले रोजगारी पाएका थिए। धुर्कोट गाउँपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कुल बजेट 19,63,000 प्राप्त भएको थियो, जसमा 19,60,168 रुपियाँ खर्च भएको रोजगार संयोजक मिना सुनार श्रीपारीले जानकारी दिनुभयो, जसमा 339 जनाले रोजगारी पाएका थिए। मुसिकोट नगरपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 17,98,000 रुपियाँ कुल बजेट भित्रिएको थियो, जसमा 17,41,960 रुपियाँ खर्च भएको प्रधानमन्त्री रोजगार कार्यक्रमका प्राविधिक मधुसूदन लोहनीले जानकारी दिनुभएको छ। उहाँका अनुसार 97 जनाले रोजगारी प्राप्त गरेका थिए। त्यस्तै रेसुङ्गा नगरपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 26,48,000 रुपियाँ प्राप्त भएको थियो, जसमा 26,10,692 रुपियाँ ज्यालामा खर्च गरिएको र बाँकी निर्माण तथा औजार सामग्रीमा खर्च गरिएको छ, जसमा 119 जनाले रोजगारी प्राप्त गरेको रोजगार संयोजक सन्तोष पन्थले जानकारी दिनुभयो। त्यस्तै गुल्मी दरबार गाउँपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 18,49,000 रुपियाँ प्राप्त भएको थियो, जसमा 16,79,000 रुपियाँ खर्च भएको रोजगार संयोजक निर्मला पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार 111 जनाले रोजगारी पाएका थिए। छत्रकोट गाउँपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 19,16,000 रुपियाँ खर्च भएको छ, जसमा 198 जनाले रोजगारी पाएको रोजगार संयोजक शोभा श्रेष्ठले जानकारी दिनुभयो। रुरु क्षेत्र गाउँपालिकामा 24,02,000 बजेट प्राप्त भएको थियो। यस कार्यक्रम अन्तर्गत 21,17,000 ज्यालामा खर्च गरिएको छ। 1,64,870 औजार सामग्री तथा व्यवस्थापनमा खर्च भएको छ। त्यसबाट 236 जनाले रोजगारी पाएको रोजगार संयोजक करुणा पन्थीले जानकारी दिनुभयो। सत्यौती गाउँपालिकामा 32,88,000 रुपियाँ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बजेट प्राप्त भएको थियो, जसमा 195 जनाले रोजगार प्राप्त गरेको रोजगार संयोजक सुभाष आचार्यले जानकारी दिनुभएको छ। कालीगण्डकी गाउँपालिकामा 20,84,000 रुपियाँ यस कार्यक्रम अन्तर्गत खर्च भएको छ। त्यहाँ 106 जनाले रोजगार प्राप्त गरेको कालीगण्डकी गाउँपालिकाका प्रशासन शाखाका पुण्य आचार्यले जानकारी दिनुभयो। चन्द्रकोट गाउँपालिकामा 11,96,000 प्राप्त बजेटबाट 76 जनाले रोजगारी प्राप्त गरेको रोजगार संयोजक यज्ञमूर्ति नेउपानेले जानकारी दिनुभएको छ। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा गुल्मीले मुसिकोट नगरपालिकाका पहिरो पीडितहरूलाई सहयोग गरेको छ। केही महिना अगाडि नगद राहत हस्तान्तरण गरेको नेपाल रेडक्रस सोसाइटी गुल्मी शाखाले पुनः पहिरो पीडित परिवारको लागि डिग्निटी किट, हाइजिन किट र साबुन नेपाल रेडक्रस सोसाइटी बडगाउँ उपशाखाको कार्यालयमा एक कार्यक्रमका बीच मुसिकोट नगरपालिकाका मेयर सोमनाथ सापकोटाको उपस्थितिमा 29 जनालाई वितरण गरिएको छ। प्रमुख अतिथिको रूपमा बोल्दै मेयर सापकोटाले नेपाल रेडक्रस सोसाइटी गुल्मीले पहिरो पीडितलाई पटक पटक सहयोग गर्दै आएकोमा धन्यवाद दिनुभएको छ। मुसिकोट नगरपालिकाबाट
पीडितहरूलाई समान तरिकाबाट सहयोग गर्दै आएको र आफू एक्लै जनताको घर घरमा पुगी समस्या बुझ्न नसकिने भन्दै आफ्नो ठाउँबाट जनताका समस्या नगरपालिकासम्म पुर्याउन आग्रह गर्नुभएको छ। नेपाल रेड क्रस सोसाइटी बडगाउँ उपशाखाका सभापति गुप्त बहादुर कार्कीले जिल्ला शाखा गुल्मीले निरन्तर सहयोग गर्दै आएकोमा खुशी व्यक्त गर्नुभयो। साथै उहाँले कार्यालय सञ्चालन गर्न केही समस्या देखिएकोले समस्याको समाधान गरिदिनु हुन मुसिकोट नगरपालिकालाई अनुरोध गर्नुभएको सहकर्मी सुनिल नेउपानेले जानकारी दिनुभएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रूम तथा नन एसी रूम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. Contact number 079520864. Proprietor Javindra Basnet 9857064004. Prakash Basnet 9841972733. एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। कोरोना महामारीका बीच मनाइएको यस वर्षको तिहारमा सयपत्री र मखमली गरी 16 लाख मालाको खपत भएको छ। अघिल्लो वर्ष झण्डै 25 लाख मालाको कारोबार भएकोमा यस वर्ष 16 लाख मात्रै मालाको कारोबार भएको फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानले जनाएको छ। यस वर्षको तिहारमा झण्डै 13 लाख सयपत्री र 3 लाख मखमली गरी 16 लाख मालाको कारोबार भएको एसोसिएसनका अध्यक्ष कुमार कसजु श्रेष्ठले जानकारी दिनुभयो। यस वर्ष सयपत्री र मखमली फूलको कारोबारमा 36% कमी आएको छ। अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता बढाउन 17 अर्ब 70 करोड रुपैयाँको ऋण सहयोग हुने भएको छ। एसियाली विकास बैंक एडिबीले नेपाल सरकारलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता अभिवृद्धि गर्न रु 17 अर्ब 70 करोड सहुलियत ऋण उपलब्ध गराउने भएको छ। बैंकले नेपाललाई उक्त रकम सहुलियत ऋण स्वरूप प्रदान गर्न शुक्रबार स्वीकृति जनाएको मनिला स्थित बैंकको प्रधान कार्यालयले जनाएको छ। त्रिभुवन विमानस्थलमा समानान्तर ट्याक्सी वे र ह्याङ्गर एप्रोन बनाउन तथा गौतम बुद्ध विमानस्थलमा टर्मिनल भवन निर्माणका लागि त्यसको क्षमता बढाउन ऋण रकम स्वीकृति गरिएको बैंकले जनाएको छ। भैरहवामा निर्माणाधीन वैकल्पिक क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलले नेपालको धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुर्याउनका साथै कोभिड-19 का कारण थलिएको पर्यटन उद्योगलाई महामारी पछिको समयमा भरथेक गर्ने अपेक्षा बैंकले गरेको छ। यसैगरी परियोजना पूरा भएपछि त्रिभुवन विमानस्थलको मौजूदा सुरक्षा व्यवस्था सुदृढ हुने एवं त्यसको प्रभावकारी सञ्चालन तथा सेवा प्रवाह क्षमतामा थप सुधार हुने विश्वास बैंकले व्यक्त गरेको छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। शुक्रबार देशभर थप 1945 जनामा कोरोना संक्रमणको पुष्टि, संक्रमितको कुल संख्या 2,16,965 जना पुग्यो। थुप्रै सम्भावना बोकेका धार्मिक तथा पर्यटकीय स्थलहरू ओझेलमा, आवश्यक बजेट र प्रचार प्रसारको कमी भएको गुनासो।
प्रधानमन्त्री रोजगार कार्यक्रमबाट गुल्मीमा 2000 बढीले पाए रोजगार। सबैभन्दा धेरै धुर्कोट गाउँपालिकामा 339 जना लाभान्वित। र तिहारमा सयपत्री र मखमली गरी 16 लाख मालाको खपत, पोहोरभन्दा 36% कमी। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।